सिसी साथी आइरहेको छ यहाँ चाहिँ अनि उनले चाहिँ अहिले तरकारी सपिङ गरेर आएको रहेछ खोइ तरकारी देखाउ त तरकारी हैन तरकारी देखाउ बिजल छ यसको हालत त बिचारा ओए के भयो त्यो त मर्छ यार त्यो अब त्यहाँ भेटमा गएर यसको के छ औषधिहरू लगाएर त्यही भएर के भिजो के त्यही त यो त थोरै चान्सेस छ नि बाँच्ने होइन फेरि एक्टिभ छ फेरि एक्टिभै छ पुरै झिका त एकचोटि नत्र मिल्छ भने मात्र है नजिक हो यसको त पछाडि पनि घाउ छ हो ओ माइ गॉड त्यो रोडमा त्यो हुन्छ नि ढल जस्तो हुन्छ नि त्यहाँनिर खसेर अड्केर बसिरहेको छ क्या कागले दियो होला कागले दियो होला क्या अनि अहिले यहाँ छोड्यो भने त कतिवटा बिरालो छ सबले एट्याक गरेर खाइदिन्छ यार नछोड है नछोड है शिशिरले चाहिँ बाटोमा परेवा भेटेछ अनि अहिले उपचार गर्नु लाँदै गरेको सुरुको चाहिँ जोक थियो त्यो तरकारीवाला चाहिँ आई नो जोतको जोक थियो तै पनि होइन यसो हल्का ट्राई यही थियो मैले देखाउनु आँटेको कुरा चाहिँ त्यो क्यामेरा अन गरेको ल बाँच्यो भने खबर गर न मलाई होइन हाम्रो क्वेसन पेपर्स रेडी छ हाम्रो स्टुडेन्टहरू पनि रेडी छ अब इक्जाम हुन्छ यिनीहरूको लागि मैले सबैलाई बस्ने त्यहाँ स्टुडेन्ट के हो भिसन स्कुल आउनु छैन तिमीलाई हिजो मैले क्याफेमा देखेको थिएँ के हो पारा सो वाट इज अप गाइज वेलकम टु रुङमाङ स्कुल रुङमाङ स्कुलमा आज 3 जना छन् आज 3 जनालाई म यहाँ इक्जाम लिन आँटेको छु 6, 7, 8 को क्वेसन पेपरहरू छ स्टुडेन्ट भएर डट पेन नबोकी आउने को यो छात्र पिटाइ नपुगेकाहरू यो लेट कमर जहिले आउँछ उडवास यु नटिकल बिकम कक गो एन्ड सिट रुङमाङ किचनको रुङमाङ किचन रे आज सर त कसरी टाई पनि लाउँदैन रहेछ कपाल नकाटेको र सरले एकदम सर हुन्छ आज रुङमाङ स्कुलमा मेकुरी त प्याप्सनको सरहरू हेर्न बुढी त्यहाँ सर के चप्पल लाएर स्कुल आइदिनु त मेकुरी नगा मेकुरी भन्छ स्टुडेन्ट आइपुगेको छैन टोइलेट आज रुङमाङ स्कुलमा हाम्रो छात्रहरूको इक्जाम हुनेछ कसले पास गर्छ कसले फेल गर्छ नो दिस boy beating me यो स्टुडेन्टहरु त लिटरली स्टुडेन्ट हुँदै जान्छ ल त यार यो बोक्ने स्टुडेन्ट नो सर यो बोक्ने स्टुडेन्ट यो बोक्ने स्टुडेन्ट यता मलाई देखाउने एकदम ज्ञान स्टुडेन्ट हो ओ माय गॉड सर यो त पीएचडी को क्वेशन हो यति धेरै सो अब म सबैजनालाई एडमिट कार्ड बाट्न आँटेको छु नितिका लामा यस सर तपाईको रेजिस्ट्रेसन नम्बर पढेर सुनाउनुस् मोडल 1 2 विसन राई तपाईको रेजिस्ट्रेसन पढेर सुनाउनुस् राई सर्भिस 1 2 3 हेर्न मोटी लेखिस होला हैन भिजन त यता देखाउ न मेरो प्यारो स्टुडेन्ट तपाईको एडमिट कार्डको रेजिस्ट्रेसन नम्बर पढ्नुस् कुक डान्सर स्वीट 1 2 3 ओ त्यस्तो चिटिङ भयो कस्तो नायोमा बिन्दु हो सो आजको कार्यक्रममा जो सफल हुन्छ उनीहरुलाई सर्टिफिकेट पनि छ रुङमाङ स्कुलको सर्टिफिकेट देख्न सक्नुहुन्छ यो चाहिँ 2018 को एडमिट कार्ड आज जसले पास गर्छ उनीहरुलाई सर्टिफिकेट खै सर पेन दिँदै म 21 22 लेख्छु 22 हैन 21 फेल सर अहिले फेल सो स्टुडेन्टहरुलाई पक्कै पनि चिया कफी केही खानु मन लागेको होला हैन कफी सर कफी त्यसो भए एउटा क्वेशन सोध्छु जसले राइट एन्सर दिन्छ उसले मात्र कफी पाउँछ हट लेमन सर भन्न गरौँ न हामी sorry What is going on? this call making noise no this two are always fighting this two are always fighting sir this call eating in look this call eating in class ma'am principal ma'am coming everyone silent silent pin drop silence I want pin drop silence in my classroom sorry too much this paper here oh certificate sir is busy we have exam you guys don't make any noise okay sir चिक
चिट कसरी चाहियो चिट निकाल्नु चिट चिट खै चिट चिट निकाल ओइ सरलाई घुस दिनुपर्छ घुस निकाल पैसा ओ यो प्यासनको सरहरू यस्तै हुन्छ कि त्यो फेमस हुँदो रहेछ नो अफेन्स टु प्याप्सन टिचर्स है फेरि मलाई आउने नामै प्याप्सन मात्र हो एन्ड प्याप्सन Yes, you may come in, sir. Sir, we need pen also. We don't have pen also. Yes, sir. कफीको लागि पहिलो क्वेसन के पो कुक डान्सर स्विट 1 2 3 लाई सर नै कन्फ्युज छ क्वेसन हेरेर त Hey, don't talk in Nepali. ओ सरी गरेर ढल्छ अब सर मलाई त कुनै आउँदैन सरले किन आज एक्जाम नगरेको थाहा छ भन्देऊ हामीले गर्दा त सर हुन पायो नि कति न ओ माई गॉड POUND पोन्ट गर्ने गजब एक्जाम सञ्जाल रे नि त स्विट कुक डान्सर स्विट 1 2 3 लाई पहिलो क्वेसन यदि यसको राइट एन्सर दिनुभयो भने तपाईले एक कप कफी पाउनुहुनेछ तातो व्हाट इज भक्तपुर फेमस फर राइट एन्सर यु गट अ कफी मोडल 1 2 3 लाई अब मेरो अर्को क्वेसन यस सर कफी पाउँछ कि पाउँदैन यो क्वेसन कति गाह्रो भयो सरलाई पहिला यो त बायस क्वेसन म सोध्नु ल फोटो खिच्ने सरसँग योर क्वेसन रितिका यस सर मोडल 1 2 3 चार साथी त दिनु न चार व्हिच इज द यस hottest place of Nepal? Option A, Mugu. Option B, Viratnagar. Option C, Nepalganj. रितिका लामा Sir, cheating. नेपालगञ्ज Right answer. तिमीले कफी पायो यसले चिटिङ भने यसलाई नसिकाउने अब तिमीलाई कफीको लागि Okay, sir. What is the question, sir? रङ एन्सर भयो भने चिया पाइँदैन सर What is the height of Mount Everest? Oh, 884. यो जोडियालाई थाहा भएछ म होइन सर यो त साँच्चीकै स्कुल जस्तो भयो यार हल्ला नगरी कुरा खाइदिने Oh, you watched that movie yesterday? हेर्नु नाम प्रिन्सिपल म्याम हल्ला नगरी पनि पिट्नुहुन्छ ल यो क्लास 6 को क्वेसन हो यसको लागि तपाईहरुलाई टाइम भनेको 20 मिनेट्स खै त 1 बाट हैन सुरु 1 को तिमीहरुले त्यो सक्दैन यार क्लास 6 बाट म सबै आउँछ म देखाउँदिन Teach me, please. सर नट चिटिङ व्हाट इज सर गोलो लाउनु पर्ने कि टिक लाउनु पर्ने हो र टिक लाउन टिक अघि गोलो भनेको मैले त गोलो लाइसके ल म यहाँ इन्भिजिलेटर छ चिटिङ गर्नु पाइँदैन है There is water in my table. सर म त अर्को पेज पुगिसके पढेर सुनाउ त फर्स्ट क्वेसन कस्तो छ व्हिच अफ द फलोइङ त्यो इज म्याच गर्ने करेक्ट हैन के यो यहाँ भएको ठिक हो कि ठिक हो कि हैन यो यहाँ भएको ठिक हो कि हैन यो यहाँ भएको हो कि हैन यतिमा तीनटा चाहिँ रङ छ हैन कुनै तीनटा रङ छ एउटा मात्र राइट छ त्यो चुज गर ए टपर हो क्या क्लासको ए सातचोटी फेल भएको फेरि भाइले पास गर्छ 6 कक्षाको नसिकाउ है सिकाउनु पाइँदैन यिनीहरूलाई कोही पास हुँदैन यार आज मलाई थाहा छ आन्सर पनि दिएछ ओए नमेटाउने है ओए सर अघिदेखि यस्तो गरेर बसिरहनु भएको रहेछ यो त देखियो त यार Which country awards the Nobel Prize? Which country awards the Nobel Prize Bishon? अमेरिका ओए त त्यहाँ पुगिसकिस् तँ कसरी के गर्ने हो यसो करेक्ट गर्ने हो कि के गर्ने हो टिक गर न कुन चाहिँ राइट हो Circle गरे. ए 2 नम्बरको क्वेसनमा रहेछ यो त म त 10 नम्बरमा पुगिसके पढेर सुनाउ न क्वेसनहरु इन which Of the following states, 3 crops of paddy are grown in a year? Punjab, Haryana, वेस्ट बेङ्गल यसले एन्सर दिए सर ओए यसले कुटाउँदैछ क्या होइन म कहाँ किन कोटाउनु खै यो अर्को पेज सर यो पढे छैन हिजोदेखि बोयफ्रेन्डसँग घुमेको सर देखिरहेको थियो सर ऊ पनि त्यस्तै हो बौद्धमा नाचिरहेछ सर यो त रुङमाङ भ्लग भन्ने च्यानलमा हैन बौद्धमा नाचिरहेछ सर हिजो the planetary winds. फ्युरियस 50 के हो रे The planetary winds, also known as roaring 40s, furious 50s, and stormy 60s, are ट्रेड विन्स ओइ तिम्रो एन्सर त सबै देखिरहेछ यी हेर त यी दिदी त कहाँ पुगिसक्यो ओए मेटाउँदैछ यार यसले मेटा खाएन यी ओए रितिका त्यो छुने हैन है ल आफै लाग्दो रहेछ के हो यो कलर हो कि के हो specially constructed tanks and pumps is called. तिमी चाहिँ क्वेसन पढ्ने मात्र हो
दिदीले चिटिङ गरिरहेछ है छैन Office is specially constructed. Which of the tanks following and is a natural ponds is fiber? called- आफै गर न म फेल भयो म स्योर फेल तिम्रो टिचरलाई तिम्रो प्यारेन्टलाई बोलाउने हो प्यारेन्ट मिटिङ बस्ने हो यहाँ हेर है भाइ कसले चिटिङ गर्दैछ भन है मलाई Satellite of what? पेन्डोरा सबको आन्सर डी मै रहेछ अब डी सबै डी दिस नेपाल Number 4. दिस इज सामावेद Is it Nepal के? was born in इस नेपाल के यसले मेटाउँदैछ हो? सामावेद Number 4. नो बा बेब के हो यसको 10 नम्बरको सिस्टर ओए नन अफ दिस यहाँ मेरो एउटै मात्र स्टुडेन्ट ज्ञानी रहेछ यार Related to music. त्यो हामी भाषामा पुगेकै छैन उसले टिक पनि गरेछ मेरो त पछाडि Which Veda is related to music? ऋग्वेद सामवेद सामावेद भाइ सामावेद हजुर वेद ए यो टेक्निक होइन आइमाको टेक्निक मेरो एन्सर देखाइन्छु अहिले म थाहै नभएको त के आन्सर गर्ने Who among the following is अब ल not हेर न क्वेशन सवाहिली जुलु recipient अम्हारिक of ल्याङ्ग्वेजेस Bharat स्पोकन इन अफ्रिका त हो नि Lal Bahadur Shastri? ऊ युआर डक्टर हैन इसली भयो हे भगवान Willy Willy यो is a कस्तो चिट cyclone. गर्दा नि केही भन्दैन रहेछ सर कफी खानु पर्यो अब विच अफ द फलोइङ नट अ मोडर्न फर्म अफ करेन्सी Which is the body's largest gland? Thyroid gland. लिभर नर्स भएको फाइदा भयो है। तर फेल ओए ओए चिटिङ किन यही होला Which of the following is not a modern form of गोल्ड कोइन्स currency? होला नि ठिक होइन सर हेर्नु यो डिस्क्वालिफाई भयो नो वी क्यान डु लाइक दिस इंग्लिश सर नेपाली टकिङ सर that time you say you have to circle if tick then disqualify you say that No. time यु 5 रुपिस फाइन नेपाली टकिङ Yes. disqualify. nomadic people of middle eastern deserts Nomadic people. नेनेट्स आदिवासी नो आदिवासी त हामी हैन मोमो केटाहरू त यार बडो लगनशील भएर एक्जाम दिँदैछ नाइमा राई yes sir हाउ आर यु डुइङ yes sir म 25 नम्बर क्वेशनमा पुगेको छु सर Middle East. which of the following is not Middle a Eastern region ओए यो के हो सल्लाह गरी हो 6 कक्षाको क्वेसन पनि कुछ त शरम करो भाइ मैले this sir is disturbing मैले लेखेको अहिलेसम्म म एन्सर दिएर पास भइसक्थेँ not के मागेसे भनेको व्हाट इज सर मागेसे व्हाट इज सर नाइस क्वेसन आई टेल यु टुमरो ओ यु डोन्ट नो दैट्स व्हाई आई टेल यु टुमरो सर आल्सो डोन्ट नो आन्सर दैट्स व्हाई बन्धवगर नेशनल पार्क Which of the following states? एकदम The Korean martial art in which many kinds of kicks are used. Taekwondo! Yes! ल बधाई छ 21. यु आर माई गुड स्टुडेन्ट ओ सर त्यस्तो पाइँदैन यो सरले चिटिङ गर्दैछ उसको थालोसँग हे हुँदैन रहेछ अँ सिरा सी कफी किने छु म यसको कफी खाइदिने हामी Swahili, Zulu, Afro. अफ्रिकन हो क्या अफ्रिकन हो अब गयो सर सी अब सिसी भन्छस् Sisi botol kagaz. सिसी गएको गोबर चट यु आर माई गुड स्टुडेन्ट हल्ला नगरेकोमा तिमीलाई अवार्ड एउटा के सरी झेली सबको कफी क्यान्सल कस्तो दिमाग सब आज राम्ररी सुत्छ होला है थाकिसक्यो होला Zulu. नसिकाऊ है ओए ओले मलाई सिकाउँदै उ मेरो बोयफ्रेन्ड हो कि को हो ए इन स्कुल नो बोयफ्रेन्ड यो आदिवासी हो हैन अनि 22 स्टुडेन्ट 20 नम्बर ए हेर आएको चाहिँ म सिकाउँछु फर्की गर्छु सिकाउँछु कहाँ पुगिसकेको छ यार दिदी त का रे 20 दिदीको आँखा कमजोर छैन Godavari Delta, 20. Delta is known for its. कमन माई गुड स्टुडेन्ट ताइक्वान्डो छ तर बुडापेस्ट इज द क्यापिटल अफ हंगरी के का यार तैले फोर्स फिल्म हेर हैनस् Thank you, my friend. यिनीहरू कसम भनेको एकअर्कालाई हेल्प गरी पनि पास हुँदैन होला यार ओके स्टुडेन्ट्स Is not a reason for the high technology industries. They can be located in Oh my god. स्टुपिड वाला आन्सर यही छ है तर गाइज आन्सर यही छ यो बुढाले के गरे अंगुठा छाप गरे हो यसरी होला
Mesopotamia is a Greek name which means Between two lands, land between two seas. भनेर तँलाई म गलत सिकाइहाल्छु के रे Indian cancel. ओए बुढी Mango, you can go. मान्छे नि रिसा अनि मुडी Who is the author of it? Rajasthan lake in water is Chilka lake, I know. The dancer. आमामा क्वेसनहरु त लास्ट टफ परेछ यार आम्बो यिनीहरू त पास हुँदैन यार सर मेरो सक्यो सक्यो स्टुडेन्ट हजुर सर गुड गर्ल उता गएर बस्ने अब हैन त्यो डिको You shut up. यो शट अप स्टुपिड Choose the correct meaning of commitment. यो टोयलेटमा जन्म्यो नि त्यही भएर गु जस्तो बोल्छ क्या 29 30 स्टप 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 पुट योर पेन्स डाउन कतिवटा भ्याएन मैले छ्या म त हेर टप्प हान्ने रहेछ त यसले त ए उसलाई हेर्न सजिलो होस् भनेर त्यस्तो गरेर ओ यो झ्याली भयो यार ए ए हामी चाहिँ ट्यालेन्ट हुँदैन हजुर यति बेलामा सबसे खतरा म हो म जे पाइदा इन्डियाको सबै कता त कसरी थाहा भयो तपाईलाई कसै थाहा हुँदैन जिकेमा थाहा हुँदैन कस्तो कुरा गर्छ विच इज द पिङ्क सिटी अफ इन्डिया मी हट पनि यो पिङ्क पनि यो यो डिस्क्वालिफाई रेस्टिकेट हुन आँटेको छ रुङमाङ स्कुलबाट एकजना एउटा रङ भयो धन्न के हो भन मेरो बुढी यति बाठी त नहुनु पर्ने थाहा छैन एकचोटि यार यो सोध्नु है। स्टुडेन्टलाई रेस्टिकेट गर्नै नगरे नै भएन विच कन्ट्री अवार्ड्स द नोबेल प्राइज स्विडेन Breeding of fish is in a specially constructed tanks and pond is called अप्सन दे option दिन नाम त कहाँ आउँछ त नि हर्टिकल्चर छ अनि खै के कल्चर छ अनि फिश भन्नु बित्तिकै पी बाट आउँछ जहिले पनि पिसी कल्चर पेसी कल्चर हो कि के हो आफू चाहिँ सोच्छ उयो के हुँदैछ भएन यो अर्को which of the following is natural fiber nylon jute जुट कसरी जुट त हो नि कसरी त्यो त सिम्पल जिके हो ए आम्बो आजुला यसरी आजुला मैले सोचे भन्दा नायुमा एकदम ट्यालेन्टेड र दिमाग भएको जन्तु रहेछ अन्त जस फेल हो नि त म जस पास बधाई छ नायुमाजी तपाईँले 6 कक्षा पास गर्नु भएको छ तर चिट गरेको त्यहाँ उयो पनि चिट गरेको प्रुफ पनि भेटिएको छ त्यसको मार्क्स सबै खारेज भएको छ तपाईँ के आई एम प्राउड अफ माइसेल्फ 15 भन्दा माथि पास 15 भन्दा माथि पास है त ल म भागे रितिकाको पेपर चेक गर्ने एकदम सजिलो हुन्छ मलाई कोही रितिकाको पेपर भयो नि त त्यो त 50 ल बधाई छ रितिकाजी Thank you. पास गर्नुभयो म पो नटी स्टुडेन्ट फर्स्ट गर्ल हजुर सर सेकेन्ड गर्ल यस सर हैन थर्ड बोय कसरी 50 वटामा 25 हो पास मार्क्स ए होइन 15 हो कसरी 50 मा 15 हुन्छ 15 भयो म टिचर हो नि त ए सालको फेभरमा हेर्ने प्र्याक्टिकली हेर्ने हो टेक्निकली हेर्ने हो भने त म मात्र पास हो तिम्रो दुइटै फेल हो ए फर्स्ट सेकेन्ड थर्ड हो क्या हुँदैन पास फेल होइन तीनजनाको स्कुलको थर्ड भएर होला के अर्को पेपर पनि गर्ने र गर्ने हो नगरौँ गर्ने हो सो नायुमाको आएको छ 16 है कतिमा भन्दा 50 मा नायुमा फेल सेकेन्ड हाइएस्ट छ हाम्रो भिजनको 50 मा 12 भिजन फेल थर्ड हाइएस्ट छ हाम्रो 9 मा 50 रितिका फेल 50 मा 9 हो 50 मा 9 ए सर काम छैन यार सो आजको हाम्रो भ्लग चाहिँ यति नै थियो तपाईँहरूले देख्नुभयो आजदेखि सबैजनालाई क्लास 7 फेल भनेर बोलाउँदा हुन्छ तपाईँहरूले तर म तपाईँहरूलाई केही दिन चाहन्छु अच्छा 6 पास गर्नु भएकोमा बधाई छ सेभेज 1 2 3 यस्तो पनि गरौँ कि मोडल 1 2 3 नमस्ते सर कक्षा 6 पास गर्नु भएकोमा बधाई छ धन्यवाद सर कुक डान्सर डिस्टिङसनमा पास गरेको म भन मलाई कुक डान्सर स्विट वाइफ 1 2 3 ए सर तपाईँलाई 6 कक्षा उत्तीर्ण भएर पास गर्नुमा बधाई छ मजाले भन डिस्टिङसन हान्नुमा बधाई छ के उत्तीर्ण उत्तीर्ण उत्तीर्ण